श्रीमानलाई बिग्रिन नदिने भनेकै नारीको बोली र व्यवहारले हो क्या, बुझ्नुभयो नि। तपाईँले जति राम्रो बोली व्यवहार इज्जत आफ्नो श्रीमानलाई गर्नुहुन्छ नि, त्यति नै राम्रो बोली व्यवहार तपाईँको श्रीमानले तपाईँलाई गर्ने हो क्या। तपाईँले मन लाग्ने मुख छाड्ने होइन तथा नाम शब्द प्रयोग गर्न थाल्नुभयो भने तपाईँको श्रीमानको मन तपाईँप्रति बिस्तारै हट्दै जान्छ। उसले पर स्त्रीलाई अँगाल्न थाल्छ होइन। आफ्नो घरको श्रीमतीबाट माया इज्जत पाइँदैन भनेदेखि उनीहरूले पनि पर स्त्रीलाई हेर्न थाल्छ क्या। त्यही भएर आफ्नो श्रीमानलाई सधैँभरि माया इज्जत साथ सपोर्ट हरेक दुःखमा होइन हौसला दिने गर्नुहोस्, माया गर्ने गर्नुहोस् होइन। तपाईँको श्रीमानले पनि तपाईँलाई त्यति नै माया गर्ने हो क्या, बुझ्नुभयो नि। र घर परिवारलाई चाहिँ एकदमै राम्रो बोली व्यवहार चाहिँ गर्न सक्नुपर्छ एउटा नारी भइसके पछाडि होइन। मन लाग्ने मुख छाड्ने छ त्यो छ भनेदेखि कहिले पनि त्यो सम्बन्ध राम्रो हुँदैन क्या। घर परिवारमा होस् या श्रीमान श्रीमती बीचमा होस् कहिले पनि त्यो सम्बन्ध राम्रो हुँदैन। एउटा सम्बन्ध टिक्ने घरमा राम्रो हुने भनेकै नारीको बोली र व्यवहार नै त हो नि होइन र।